लामो समयदेखि अमेरिकामा बस्दै आएका अभिनेता सुधांशु जोशीले नायिका उषा पौडेलसँग बिहिबार विवाह गरेका छन्। सुधांशुले अमेरिकाको बाल्टिमोरमा उषालाई आफ्नो जीवनसंगिनी बनाएका हुन्। हिन्दू परम्परा अनुसार गरिएको विवाहमा अमेरिकामा रहेका फिल्मकर्मीहरूको उपस्थिति रहेको थियो। सुधांशु उषाको विवाहमा नायिका ऋचा घिमिरेको परिवार, झरना थापा दम्पति, अरुणिमा लम्साल, पूजा चन्द लगायतको उपस्थिति रहेको थियो। नायिका उषा नेपाली फिल्ममा सङ्घर्ष गरिरहेको बेला एक्कासी मुम्बई भासिएकी थिइन्। उनले केही भारतीय टिभी श्रृङ्खलामा पनि काम गरेकी छन्। फिल्म सीमारेखामा मुख्य भूमिकामा अभिनय गरेका सुधांशु पनि नेपाली फिल्ममा एकताका चर्चित कलाकारमा पर्थे। लामो समय अमेरिकामा बस्दै आएका सुधांशुको यो दोस्रो विवाह हो।